ल गुड इभिनिङ, तपाईँ अहिले गुड आफ्टरनुनमै हुनुहुन्छ होला। नमस्ते, गुड आफ्टरनुन, गुड इभिनिङ, गुड मर्निङ, पहिलोचोटि भेटेको बेला गुड मर्निङ भन्ने पनि भयो होइन। ल सुरु गरौँ है। ल सुरुमा क्वेसन नम्बर वान भनेको तपाईँहरू 26 होला होइन, मेरो हातमा यहाँ वान नम्बर भएको छ होइन। ल सुरुमा हामीलाई के भनेर चाहिँ वान नम्बर क्वेसनमा अ ब्याट्सम्यान स्कोर कति मिलाउनु भयो, तपाईँहरूले इमान्दारिताको साथ कति मिलाउनु भयो, त्यो ठ्याक्कै टाइममा पछि दिनभरि बसेर अहिलेसम्म हेरेर 10 खोजेर होइन, त्यतिकै टाइममा चाहिँ आइक्यू कतिवटा मिलायो भन्ने हो। टाइममा मिलाएको इमान्दारिताको साथ होइन, पछि गरेर खोजेर सोधेर त्यस्तो गरेको हुँदैन है। ल मैले फर्मेट अनुसारै बनाइदिएछु तपाईँको सिलेबस अनुसार। ल अब लेख्नु त, अ ब्याट्सम्यान 110 रन विच इन्क्लुडेड 3 बााउन्ड्री एन्ड 8 सिक्स भन्यो होइन है। एउटा ब्याट्सम्यानले 110 रन बनाएछ हो, रन बनायो 110 रन बनायो, त्यसमा चाहिँ 3 बााउन्ड्री भनेको 4 चार त्यहाँ 12 रनको दरले, अनि 8 चाहिँ 6 हो, 8 × 48 हो, यसरी चाहिँ उसले बनाएछ है। एउटा ब्याट्सम्यानले चाहिँ टोटल 110 रन बनायो, त्यो 110 रनमध्ये 3 बााउन्ड्री छन् उसँग र 8 सिक्स छन् भन्यो। वाट पर्सेन्ट अफ दिस टोटल स्कोरको चाहिँ कति प्रतिशत हो स्कोर यी टिडी मेक बाई रनिङ बिट्विन द विकेट्स भनेको रन। अब त्यसो भए अब यसरी क्वेसन यसरी हेर्नु है, एउटा ब्याट्सम्यानले 110 रन बनायो, त्यो 110 मध्ये 3 उसले चौका हान्यो, 8 उसले छक्का प्रयोग गर्यो हो, छक्का हान्यो उसले, तर त्यसो भए उसले कति प्रतिशत रन चाहिँ कुदेर ल्यायो त भनिदियो कि, कति प्रतिशत कुदेर ल्यायो भन्यो, कुदेर ल्याउने पर्सेन्ट थाहा पाउनलाई कति कुदेर कति रन बनायो त्यो थाहा पाउनु पर्यो। त्यो थाहा पाउनलाई पहिला हामीले के गर्छौँ भन्दा, यो बााउन्ड्री र सिक्स हान्दा कति रन बनाएछ त, 60 रन बनाएछ हो। उसले बााउन्ड्री र सिक्स हान्दा कति रन बनाएछ, 60 रन बनाएछ। 60 रन बााउन्ड्री र सिक्स हानेर हो भने अब कुदेर कति बनायो त भन्दा, टोटल 110 माइनस 60 गरिदिनु भने 50 रन चाहिँ उसले कुदेर बनाएछ। 50 रन त उसले कुदेर सिङ्गल 2-2 रन लिएर 50 रन कुदेर बनायो नि हो। यो चाहिँ वाट पर्सेन्ट भनेको कति रन भनेको है, 50 रन हुन्थ्यो, तर क्वेसनले के भनेको छ, वाट पर्सेन्ट अफ हिज टोटल स्कोर टिडी मेक बाई रनिङ बिट्विन द विकेट्स भनेर चाहिँ होइन, उसले कुदेर चाहिँ कति पर्सेन्ट चाहिँ ल्यायो भन्यो, ल्यायो 50 रहेछ कुदेर, तर कतिको 50 हो भन्दा, टोटल 110 टोटल 110 रन मध्येको 50 रन चाहिँ कुदेर ल्याएछ, 110 50 चाहिँ कुदेछ है। 110 तपाईँले जहाँ को प्रयोग गर्नुहुन्छ त्यसलाई माथि राख्नु, जहिले पनि सूत्र सम्झिनु सजिलो हुनलाई, जस को भन्छ नि को भनेपछि सङ्ख्या माथि राख्नु कि प्रतिशत निकाल्नलाई, 110 को 50 को आयो कि माथि राख्नु है, पर्सेन्ट निकाल भने भएर इन्टु 100, वाट पर्सेन्ट भनेर भन्यो भएर इन्टु 100 गर्यो हामीले, ठिक छ। यो जेरो रेजर कार्ड कति भयो, 500/11, 11 × 4 यो 50 दुईवटालाई मात्रै काट्यो, 11 × 4 = 44, 6 गयो यहाँ कति भयो 60, 11 × 5 = 55 बच्यो कति, 5/11% भनेको 45/5/11% 45/5/11%, ठिक छ। ल स्क्रिनसट गरिहाल्नु त, सायद पनि सक्नुभयो होला हो, यसरी चाहिँ हामीले भयो उसले टोटल रन कुद विकेट 6/4 हानेर उसले कति रन के उसले 6/4 हानेर उसले 60 रन लिएर आयो, अनि त्यसपछि उसले बाँकी कति रन चाहिँ कुदेर ल्यायो भनेको 50 मात्रै हुन्थ्यो। अब त्यो तपाईँ लेख्नुभयो नि, सुनिल कुमार थारूजीले लेख्नुभयो नि, त्यहाँबाट दिनुभयो सर भन्ने हो नि, त्यो मैले सिलेक्ट गरिदिएको है, अब के गर्ने, लोकसाले त्यही दिन्छ मलाई भनेर भएन, विश्वको सबै छान्नुपर्छ, यसो छानेर दिएन भने त फेरि तपाईँहरूलाई इक्जाममा ठ्याक्कै यो 110 ठाउँमा 110 भएको क्वेसन आउँदा मजा आउँछ नि त होइन, त्यो सिलेक्ट गरेको अब अन्तिम अन्तिममा यसरी सिलेक्ट गरेर दिने हो, जस्ता तस्तै क्वेसन पर्छन् तपाईँहरूले नि हेर्ने, इन्डिया पिक्स चाहिँ सधैँ हेर्ने, अब अगाडिको इन्डिया पिक्सको हरेक टपिक्सको सिलेबसमा भएको टपिक्सको अगाडिको 5-7 क्वेसन चाहिँ जुनसुकै टपिक्सको पनि हेर्नु होला कि, पहिलो 5-10 क्वेसन इन्डिया पिक्सको चाहिँ इन्डिया पिक्स साइट छ नि, इन्डिया पिक्स हो, थाहा नभएको साथीहरूले यो हान्नु होला, यो प्रयोग गरेर त्यहाँ भएको प्रत्येक टपिक्सको पहिलो 5-10 क्वेसन चाहिँ तपाईँले गर्नु होला है, पर्छन् कि क्वेसन सेम टु सेम पर्छ, अब नेपाललाई क्वेसनै बनाउँदैन नि त, अनि के गर्ने, कपी गरेर पेस्ट गरिदिन्छ अनि त्यही बनाउनु पऱ्यो नि होइन। ल क्वेसन नम्बर 26-27 हेर्नु त, अब अ भेन्डर बाउट ट्रफी 6 फर अ रुपी भनेको 6 फर अ रुपी भनेको 1 रुपियाँमा रु 1 6 रु 1 हेर्नु है, 6 फर अ रुपी भनेको 6 एक रुपियाँमा भनेको हो नि त, 1 रुपियाँको 6 हो नि त, 6 ए अ भेन्डर बाउट ट्रफी 6 फर अ रुपी 6 चाहिँ 1 रुपियाँमा किन्छ भने हाउ मेनी फर अ रुपी
मस्ट इज सेल टु गेन 20%। त्यसै प्रत्येकलाई कति रुपियाँको दरले बेच्यो भने छवटाको एक रुपियाँमा किनेर ल्यायो, अब प्रत्येकलाई कतिको दरले बेच्यो भने चाहिँ 20% फाइदा खान्छ भन्यो। प्रत्येकलाई कतिको दरले बेच्दा चाहिँ 20% फाइदा हुन्छ, कतिको दरले बेच्दा 25% फाइदा हुन्छ, कतिको दरले बेच्दा 30% फाइदा हुन्छ भनेर हामीलाई यसरी क्वेसन दिएको छ भने तपाईँले हेर्नु, छवटाको एक रुपियाँ, छवटाको टफी, छवटा चक्लेटको एक रुपियाँ पर्छ भने एउटा चक्लेटको एउटाको कति पर्छ ल भन्नु त, मलाई च्याटमा गरेर देखाउनु त तपाईँहरूले, एउटाको कति पर्छ? छवटाको एक रुपियाँ पर्ने हो भने एउटाको कति पर्ने भयो? ए एक अपन यो छलाई तल लैदिने हो नि त, एक अपन छ ए हेर्नु बनाउने, जहिले पनि पहिला एकमा, मैले तपाईँलाई क्लास पढाउँदै नि भन्छु, एक भनेकै फर्मुला हो, एक भनेकै फर्मुला हो, छवटाको एकमा एउटाको एकमा पनि छ। अब तपाईँलाई कति पर्सेन्ट फाइदा खाऊ भने, इन्टु कति पर्सेन्ट फाइदा खाऊ भने 20%, 20% फाइदा गरेर बेच्नको लागि, गरेर बेच्नको लागि भनेको 120 20% फाइदा भनेको त 120% हो नि, अपन कतिको 120 त 100, यो चाहिँ 100 चाहिँ पर्सेन्टको राखिदिनु जहिले पनि होइन, 20% फाइदा खाएर बेच्न भने भएर यहाँ 120 गरेको है, यदि 25% फाइदा खाएर भने भयो इन्टु 125 अपन 100 गर्ने, यदि 30% फाइदा खाएर भने भयो इन्टु 130 अपन 100 गर्ने, यति दिमागमा सेट गर्नु होला है। यो प्रोफिट एन्ड लसको यो प्याटर्नको क्वेसनहरू चाहिँ सोधिया छ धेरै, यो काट्यौँ 6 एकानी 6 दुना, यो भने कति हो 1/5 भनेको, अब एउटाको चाहिँ निकाल्दा 1/5 आएको थियो, अब प्रत्येकको सबैको भन्दा यसलाई उल्टै दिँदा कति आयो त 5, भने कतिवटा चाहिँ उसले बेच्नु पर्नेछ 5 5 रुपियाँमा, कति रुपियाँमा प्रत्येकलाई कति रुपियाँ बेच्नु पर्दो रहेछ त 5 रुपियाँ बेच्नु पर्दो रहेछ, प्रत्येकलाई 5 रुपियाँ बेच्यो भने उसले 20% प्रोफिट गर्छ हो। अब यो तलको चाहिँ सबै सिस्टममा आउँछ काटकुट पाएन, तब तपाईँले यति बनाउने तरिका चाहिँ जान्नु हो, एकमा कति निकाल्नु त्यस जति पर्सेन्ट फाइदा हुन्छ त्यति अपन सहज चाहिँ राख्नुपर्छ। भयो एक रुपियाँको 5 हेर्नु त, अनि हाउ मेनी फर अ रुपी मस्ट ही सेल भन्ने, एक रुपियाँको कतिवटा बेच्ने भने चाहिँ 5 है, सी एन्सरमा एक रुपियाँको 5 बेच्ने, 28 के निकाल्नु भयो एन्सर हो, इट वाज सन्डे अन जनवरी 1 फर्स्ट जनवरी 2006 चाहिँ के रहेछ त, सन्डे रहेछ भने फर्स्ट जनवरी 2010 के हो भन्यो, फर्स्ट जनवरी 2010 के हो, औँलामा गर्ने हो यो फटाफट, सेम टु सेम आउँदा औँलामा गर्ने गरिहाल्ने, जस्तै हेर्नु म यहाँ लेखिदिन्छु तर तपाईँले इक्जाममा चाहिँ औँलामै गर्नु होला, फर्स्ट जनवरी 2006 सन्डे भयो, फर्स्ट जनवरी 2007 के हुन्छ मन्डे, 2007 के हुन्छ मन्डे, त्यसै फर्स्ट जनवरी 2008 के हुन्छ ल लेख्नु त च्याटमा, लेख्नु त फर्स्ट जनवरी 2008 के हुन्छ च्याटमा लेख्नु, म हेरिरहेको छु तपाईँले कमेन्ट गरेको, म हेर्नु है, यो एक वर्ष ठ्याक्कै जाँदा साधारण वर्षबाट तपाईँलाई बिचमा 29 फेब्रुअरी प्रयोग भएको छ भने +2 गर्नु, नभए +1 गर्नु, के फेब्रुअरी 29 प्रयोग भयो भने +2 गर्नु, नभए +1 गर्नु, फर्स्ट जनवरी 2007 फर्स्ट जनवरी 2008 आउँदा फेब्रुअरी 29 प्रयोग हुन्छ, हुँदैन हो, नहुने भएको मन्डेबाट के हो त ट्युस्डे भयो, यहाँ 29 फेब्रुअरी चाहिँ प्रयोग भएको छ कि छैन ध्यान दिने, 29 फेब्रुअरी प्रयोग हुन्छ त, पहिलो जनवरीमै त 29 प्रयोग हुँदैन नि, तर फर्स्ट जनवरी 2009 हो, यहाँ चाहिँ जनवरी 1 जनवरी 2 फेब्रुअरी 1 फेब्रुअरी 28 फेब्रुअरी 29 यो 8/9 आउँदा 29 प्रयोग हुन्छ कि हुँदैन, हुन्छ, त्यसो यहाँ दुई दिन जोड्नु भयो, ट्युस्डे वेडनेस्डे थर्सडे भनेको यहाँ +2 भयो, किन भन्दा यहाँ चाहिँ 2008 जनवरी 1 पछाडि आउँदाखेरि यहाँ चाहिँ 29 फेब्रुअरी प्रयोग हुन्छ, 2008 29 फेब्रुअरी यहाँ चाहिँ गएर प्रयोग हुन्छ हो, जनवरी 8 फेब्रुअरी 28 फेब्रुअरी 29 हुँदै हो, 2008 डिसेम्बर 31 2009 फर्स्ट जनवरी हुँदै आउँदाखेरि यहाँ हुन्छ, त्यो कारण +2 गऱ्यौँ, त्यसै फर्स्ट जनवरी 2010 के हुन्छ, 2010 के हो तपाईँको थर्सडे फ्राइडे भने हाम्रो एन्सर के रहेछ त फ्राइडे रहेछ हो, अप्सनमा छैन, किन छैन अप्सनमा, अप्सन सीमा फ्राइडे छैन, भयो ल यसरी गर्नु होला है, औँला भाँचेर तपाईँहरू अब इक्जाममा चाहिँ यस्तो लेख्नु भन्दा नि औँला भाँचेर आफै बुझ्ने गर्नु पऱ्यो ल। क्वेसन नम्बर 29 इन द फर्स्ट 10 ओभर अफ अ क्रिकेट गेम द रन रेट वाज 3.2, पहिलो 10 ओभरमा 3.2 रन रेट छ, यो 3.2 रन रेट भनेको प्रत्येकलाई एभरेज चाहिँ 3.2 दरले औसत रन निकाल्यो भनेको है, रन रेट भनेको पहिलो 10 ओभरमा कति बनाएछ त,
यो 10×3.2 गरिदिनु कति बनाएछ त 32 रन बनाएछ, 32 रन बना रन्स बनाएछ हो कि होइन? पहिलो 10 ओभरमा 3.2 को रन रेट छ भन्नुपर्छ, यो पहिलो 10 ओभरमा कति रन बनाएछ त भन्दा 10×3.2 गरिदिनु कति भयो त 32 रन बनाएछ है। अब त्यस्तै वाट सुड बी द रन रेट इन द रिमाइनिङ 40 ओभर, त्यसमा अबको बचेको 40 ओभरमा, अब बचेको 40 ओभर्समा चाहिँ कति रन चाहिँ रन रेट कति हुन्छ हो, वाट सुड बी द रन रेट, अब कतिको रन रेट हुन्छ बचेको 40 ओभरमा इन द रिमाइनिङ 40 ओभर टु रिच द टार्गेट 282, 282 टार्गेट छ, 282 मध्ये पहिलो 10 ओभरमा 32 रन रेट भइसक्यो भने अब बचेको यो 40 ओभरमा कतिको रन रेट हुन्छ, 40 ओभरमा कति हुन्छ भन्दा टोटल हान्नुपर्ने 282 रन हो, तर पहिलो 10 ओभरमा कति भइसक्यो 32 रन त गइसक्यो, -32 गरिदिनु अपन। अब हामीले रन रेट निकाल्ने भनेको औसत रन निकाल्ने हो, प्रत्येक ओभरमा औसत कतिको दरले हुन्छ भने भएर डिभाइडेड बाई कति ओभरको औसत निकाल्नु छ 40 ओभरको, बचेको 40 ओभर हान्ने हो नि त, यो 32 पहिलो 10 ओभरमै सिद्धियो, अब 40 ओभरको लागि निकाल्ने यो भने कति भयो 200, यो गर्दा 250 अपन 40 यसलाई काटिदिनु कति भयो 6×24 बचे कति 1, अब 1 चारले नभएपछि यहाँ थोप्लो राखिदिनु 10, 4×2 8 बचे कति 2, 1×0 आफै हुन्छ 4×5 20 6.25 रन रेट हुने रहेछ, 6.25 को रन रेट हुने रहेछ है, 6.25 भनेको कति छ त अप्सन एमा छ है, अप्सन एमा 6.25 छ, क्लियर भयो ल। अब यो कति 30 टाइम एन्डको ए बी एन्ड सी क्यान डु अ पिस अफ वर्क इन 20-30 सिस्टम, मैले यो तपाईँलाई सिकाएको छ, यसको एबिसी लेखिहाल्ने 20 हो 30 अनि त्यसपछि 60 हो रेस्पेक्टिभली भन्ने बित्तिकै, अब यिनीहरूको प्रत्येकको निकालिहाल्ने 60, 20×3=60, 30×2=60, 60×1=60, 3×2=5×1=6 भनेको ए प्लस बी प्लस सीले चाहिँ कति गर्ने रहेछन् त 6 गर्ने रहेछन्, यतिसम्म सबैको गर्ने हो, यो प्रतिदिनको काम प्रति एकाइ काम निकाल्यौँ हो, टोटल 60 काम थियो, एलसिएम लगेर 60 आयो, प्रतिकाई एको 3 आयो, बीको 2 आयो, सीको 3 आयो, तिनटैको मिल्दा कति आयो 6 आयो, यतिसम्म काम सिद्धियो। अब यो 60 भनेको के हो त काम हो, 60 के हो त काम हो, काम भनेको के हो जम्मा काम हो, अब यसलाई मैले यसरी सबै मिलेर गर्ने भए त्यही लयर सबैले कति दिनमा गर्छन् भनेको भए यही 6 लयर भाग गर्थ्यौँ, तर हामीलाई त ग्याप दिएको छ नि त हो, त्यो साथीहरूसँग माग्ने साथीहरूले अहिले पछि दिनुहुन्छ एन्सर, अब म यहाँ भन्दैछु, अब तपाईँहरूले फेरि 26×29 एन्सर भन्नु दोहोऱ्याएर ल हेर्नु। अब त्यसपछि के भने इन हाउ मेनी डेज क्यान ए डु द वर्क, भने एले कति दिनमा काम सघाउँछ हो, इफ हि एसिस्टेड बाई बी एन्ड सी अन एभ्री 30, अब एले कति दिनमा सघाउँछ यदि प्रत्येक तेस्रो दिन भनेको यो पहिलो दिन दोस्रो दिन तेस्रो दिन भनेको यो प्रत्येक तेस्रो दिनमा चाहिँ हो एसिस्टेड बाई बी एन्ड सी भनेको बी र सीले उसलाई चाहिँ के गर्छन् त सहयोग गर्छन्, सहयोग गर्छन् हो भने प्रत्येक तेस्रो दिनमा चाहिँ उसलाई बी र सीले सहयोग गर्छन् भने यसले टोटल काम गर्न कति दिन लाउँछ भनेर हामीलाई दियो भने प्रत्येक तेस्रो दिन भने यसपछि पनि हेर्नु यो पहिलो दिन दोस्रो दिन हेर्नु है पहिलो दोस्रो दिन ए एक्लैले गर्ने हो अनि तेस्रो दिनमा चाहिँ बी र सीले उसलाई सहयोग गर्ने भए बी र सीले उसलाई सहयोग गर्ने भन्ने बित्तिकै यो तेस्रो दिनको काम कसले गर्छ ए प्लस बी प्लस सीले गर्छ भन्न खोजेको हो कि हरेक तेस्रो दिनमा हो फेरि त्यसपछिको फेरि त्यही होस् प्रत्येक भने फेरि यसको एक र दुई यो दिनमा चाहिँ एक्लैले गर्छ हेर्नु पहिला एक्लै गर्यो तिनटै मिले अब त्यसपछिको दिनमा फेरि ए प्लस बी प्लस सी मिलेर गर्छन् भन्न खोजेको कि फेरि एक पहिलो ए दोस्रो दिन पनि एले गर्छ त्यसपछि फेरि तेस्रो दिनमा ए बी र सी तिनटै मिलेर गर्छन् यसरी काम गर्छन् भन्न खोजेको क्वेसनले है त्यसो भए पहिलो र दोस्रो दिन दुई दिन यसले काम गर्दा कति गर्छ पहिलो र दोस्रो दुई दिनमा यो पहिलो र दोस्रो दिनमा यसले कति गर्छ दुई दिनमा भने यो एकको प्रतिदिनको काम हो एक हो यसले एक दिनमा कति गर्छ तिन पहिलो दिन तिन गर्यो अनि दोस्रो दिनमा पनि यसले तिनै काम गर्यो तर तेस्रो दिनमा बिरेसीले यसलाई सहयोग गरे भनेको यसले गरिरहेको थियो पहिलो दिन तिन गर्यो दोस्रो दिन गर्नु गर्यो तिन गर्यो तर त्यस दिनमा उसलाई सीले पनि सहयोग बिरेसीले पनि सहयोग गरिदिए भने तिनजनै मिल्दा कति गर्छन् त छ गर्छ नि तेस्रो दिनमा छ काम हुँदो रहेछ भने प्रत्येक तिन दिनमा चाहिँ कति यति जोड दिन त कति भयो 12 काम हुँदो रहेछ भने चाहिँ अब यही अनुसार कि यहाँ कति भयो कति काम सिद्धियो 12 काम सकियो पहिलो तिन दिनमा एक दुई तिन दिनमा फेरि दोस्रोमा यसले फेरि तिन काम गर्यो यसले गर्यो फेरि बिसी मिल्दा फेरि 6 काम गर्यो फेरि 12 काम भयो हेर्नु फेरि दोस्रो तिन दिनमा फेरि 12 काम भयो हो यस्तै यो दोस्रो तिन दिनमा भयो
फेरि त्यसपछिको पनि यहाँ यसले तिन गऱ्यो, फेरि यसले तिन गऱ्यो, एबिसी आउँदा फेरि छ गऱ्यो, फेरि बाह्र काम सकियो, कुरा बुझ्नुभयो? हो यसरी चाहिँ तिन दिनमा चाहिँ गरिदिएको भनेको हरेक तिन दिनमा कति काम सकिँदो रहेछ, तिन तिन छ भनेको बाह्र काम सकिँदो रहेछ हरेक तिन दिनमा हो, भनेपछि टोटल काम कति छ हाम्रो, साठी छ, बाह्र पञ्चे साठी काम हो, भनेपछि तिन पञ्चे पन्ध्र, पन्ध्र दिनमा साठी काम सकिँदो रहेछ, भनेपछि यसरी सिधै निकालिदिने। तपाईँले यस्तो को चाहिँ फर्मेट बनाउनु, पहिलो तिन दिनको निकाल्नु, पहिलो दिन तिन दिन जति आयो फटाफट त्यही एन्सर जोड दिँदै गयो हुन्छ कि इक्जाममा, पहिलो तिन दिनको निकाले चाहिँ फटाफट त्यही एन्सर जोड दिँदै जाने है, तिन दिनमा बाह्र, अर्को तिन दिन बाह्र, अर्को तिन दिन बाह्र गर्दै जोडिदिनु, पन्ध्र दिनमा कति काम सकिँदो रहेछ त, पन्ध्र पन्ध्र दिनमा साठी काम सकियो है। ल अब एकतिस नम्बर, एकतिस नम्बर यो एजको चाहिँ अप्सनबाट गर्नु होला है, 32 इयर्स इयर्स सीमा 40 इयर्स हो, यसरी जानु। अ पर्सन प्रेजेन्ट एज इज टु फिफ्थ, टु फिफ्थ भनेको एउटा मान्छेको चाहिँ पर्सन टु फिफ्थ पाँच भागको दुई भाग भनेको है, पाँच भागको दुई भाग भनेको पाँचको दुई भाग भनेको पाँच रुपियाँको दुई भाग, टु फिफ्थ अफ द एज अफ हिज मदर, एउटा मान्छे चाहिँ उसको आमाको उमेरको, आमाको उमेर जति हो त्यसको पाँच भागको दुई भाग चाहिँ उसको उमेर छ हो, आफ्टर एट इयर्स, अहिले चाहिँ आमाको उमेरको पाँच भागको दुई भाग छ, आफ्टर एट एट इयर्स भनेको आठ वर्ष पछाडि यु विल बी वान हाफ अफ द एज अफ मदर, भनेको वान हाफ भनेको वान बाई टू हुन्छ अरे, आमाको उमेरको दुई भागको एक भाग हुन्छ अरे आठ वर्ष पछाडि हो, हुन्छ भने हाउ ओल्ड इज द मदर एट प्रेजेन्ट, भने उनको आमा, आमाको अहिले उमेर कति भन्नु, मानव आमा बत्तिस भयौँ भने बत्तिसको पाँच भागको दुई भाग, यो बत्तिसलाई पाँचले गुणन जान्छ, जाँदैन, पाँचले जान्छ त भाग जान्छ, यो बत्तिसलाई पाँच भाग लाउन सकिन्छ, सकिँदैन, पोइन्ट भनेर राख्न मिल्दैन उमेरको क्वेसनलाई हो, त्यसो युनिट लगाइदिउँ हो, यो छत्तिसलाई नि गएन, गयो त पाँच भागको दुई भाग आउँछ छत्तिसको आउँदैन, यो चालिसलाई पाँचले भाग जान्छ, चालिसलाई पाँचले भाग जाँदा कति भयो, यो आमा, आमा चालिस वर्ष हुँदाखेरि चालिसलाई पाँच भागको दुई भाग भनेको कति हुन्छ, यी टू बाई फाइभ भनेको आठ भाग, चालिसको पाँच भाग भनेको आठ पञ्च चालिस, आठ आठ दुना सोह्रै, आठ दुना सोह्रै भनेपछि छोरा मेन हो, मेन चाहिँ कति रहेछ त आठ दुना सोह्र वर्षको रहेछ, यसरी यसरी पत्ता लगाउनु पर्यो, पाँच भागको दुई भाग बनायो, यदि उसको आमा चालिस वर्षको हुने हो भने उसको छोराको उमेर चालिसको पाँच भाग भनेको कति हो, डिभाइडेड पाँच गरिदिउँ चालिसलाई, आठ आयो, त्यसको दुई भाग, एक भाग भनेको आठ हो भने दुई भाग भनेको सोह्र हो, ए टू बाई फाइभ इन्टु फोर्टी गरिदिनु सिक्सटिन आयो है। अब आठ वर्ष पछाडि भने, आठ वर्ष पछाडि भने दुवैतिर जोड्ने, वर्ष घटाउ, उमेर घटाउँदा पनि दुवैतिर घटाउने, जोड्दा पनि दुवैतिर जोड्ने है, जोड्दा कति भयो त यी अडचालिस, यता कति भयो त चौबिस, आठ वर्ष पछाडि त्यो आमाको उमेरको दुई भागको एक भाग हुन्छ अरे, दुई भागको एक भाग भनेको ठ्याक्कै इन्टु टू हुन्छ, चौबिस दुना अडचालिस, यसको आमाको दुई भागको एक भाग यो छोराको उमेर छ, भन्छ अप्सन के भयो सी, अप्सन के भयो त सी, प्र्याक्टिस गर्नु होला है, यो बाउ छोराको उमेर सम्बन्धी क्वेसन र टाइम एन्ड वर्कको क्वेसन पढ्ने सम्भावना बढी छ, सम्भावना कुरा मात्र गरेको है। थर्टी टूमा फाइन द अड वान आउट, एट ट्वेन्टी सेभेन सिक्सटी फोर, के हो यसको एन्सर, हन्ड्रेड, हन्ड्रेड ट्वेन्टी फाइभ, टू हन्ड्रेड सिक्सटिन, थ्री हन्ड्रेड फोर्टी थ्री, अड अड पत्ता लगाउने कुन मिलियन त सय, यो सय स्क्वायर नम्बर, यी सबै क्युब नम्बरहरू नि, सबै के हुन्छ एउटा क्युब नम्बरहरू हुन्, तर सय के हो त स्क्वायर नम्बर हो, त्यो भन्दा एन्सर के भयो त बी, बीमा है, सय के भयो त स्क्वायर नम्बर, अरू क्युब नम्बर है, टू क्यु, थ्री क्यु, फोर क्यु, तर फाइभको क्यु नआयो, फाइभको सय आयो है। ल अब तेत्तिस, त्यतिसमा के छ भने चुज द करेक्ट अल्टरनेटिभ द्याट द्याट विल कन्टिन्यू द सेम प्याटर्न एन्ड रिप्लेस द क्वेसन मार्क इन द गिभन सिरिज, भन्यो है, यो सिरिजको क्वेसन थियो, सिरिज त तपाईँले मिलाउनु भयो होला नि, सजिलो क्वेसन थियो, एक सय पच्चिस, असी, पैँतालिस, बिस, त्यसपछि वाट भनेर दियो, डिफ्रेन्ट लगिदिनु आइहाल्छ, यसको यसो कति फरक छ, फोर्टी फाइभको यसो यसो कति छ, थर्टी फाइभ, थर्टी फाइभ, यसो यसो कति, ट्वेन्टी फाइभ हो, अब कति फरक भनेर हामीलाई थाहा पाउनु पऱ्यो, यो कति दसले घट्यो, दसले घट्यो, यो दसको फ दसको माइनस दस, यसमा पनि माइनस दसको फरक छ, भने यसमा पनि माइनस दस भनेको कति हो त पन्ध्र, यहाँ पन्ध्रको फरक हुनु पऱ्यो हो, दसको भने पन्ध्रको चाहिँ फरक हुनु पऱ्यो है, हेर्नु त पैँतालिसमा दस कम पैँतिसको फरक, पैँतिसमा दस कम पच्चिसको फरक, पच्चिसमा दस कम, पच्चिसमा दस कम कति भयो त पन्ध्रको फरक हो, भने चाहिँ एन्सर के भयो पाँच, पाँच भएको एन्सर केमा छ, ए एटको ए, एन्सर केमा छ त एमा भयो है।
ल 34 हेर्नु हो 34 को के छ हेर्नु त y is to the east of x y is to the east of x x को ईस्ट मा को छ त y छ y is to the east of x यो x को ईस्ट मा को छ त y छ ईस्ट अफ x which is भनेको यो x चाहिँ भनेको है which is भनेको x चाहिँ भन्न खोजेको y is to the east of x x को पूर्वमा y बसेको छ which is भनेको x चाहिँ भनेको which is x चाहिँ is in the north of z z को north मा छ भने which is भनेको यो x चाहिँ north को z के रे z को north मा छ north of z भनेको z को north मा छ भने यो x लाई z को north मा बनाउन सिधा तल राख्नु पर्यो कुरा बुझ्नुहुन्छ नि x लाई z को north मा बनाउन सिधा तल राखिदिनु पर्यो है north of z if p is in the south of z p is in the if p which is x which is in the north of z z को north मा छ if p is in the south of z z को south मा को छ त p बसेको छ नि z को पनि south मा चाहिँ p बसेको छ सर असैको डिरेक्सन वालाको आन्सर south south है ल हेर्नु के भन्यो p is in the south of z z को south मा p बसेको छ then in which direction of y is p भने y is p भनेको y बाट y is p भनेको y बाट p भनेको है यति कुरा ख्याल गर्नु होला y बाट p भनेको यहाँ झुकिने हुन्छ इंग्लिश मा भावनाले त्यो y बाट p भनेर यसरी हेर्नु पर्यो y is p भनेको y बाट p भनेको है यो is भन्ने शब्द आयो भने यो बाट यो भन्ने बुझ्नु होला y बाट p भनेको यो के हो त साउथ वेस्ट के रहेछ त साउथ वेस्ट भनेको आन्सर के भयो यतापट्टि आएपछि के हो साउथ वेस्ट भनेको नन अफ दिज हो नन अफ दिज हो साउथ वेस्ट भनेपछि नन अफ दिज भयो ल यो चित्र चाहिँ साथीहरू है ल 35 मा हेर्नु त त्यो इजले तपाईँलाई झुकाउँछ कि वाई इज पी भनेर चाहिँ झुकिन्छ मान्छे मैले धेरै स्टुडेन्टलाई देखाएको छु यस्तो वाई इज पी भनेको वाईबाट पी हेर भनेको हो कि वाईबाट पी हेर भनेको यति कुरा चाहिँ ख्याल गर्नु होला त्यो भाषाले गर्दा हो तपाईँ नजानेको होइन कि भाषाले गर्दाखेरि तपाईँलाई भएको है कन्फ्युज भएको अब क्वेसन नम्बर 10 नम्बर कसले मिलाउनु भयो अ गर्ल काउन्ट इन द फ्लोइङ वे अन द फिङ्गर अफ हर लेफ्ट ह्यान्ड उसको चाहिँ बायाँ हातको फिङ्गर काउन्ट गर्न सुरु गरिन्थे सी स्टार्टेड बाई कलिङ द थम भनेको यसलाई वान भन्यो द इन्डेक्स फिगर यो टू भन्यो मिडल फिगर यो थ्री भन्यो रिङ फिगर यो फोर भन्यो अनि लिटिल फिगर यो फाइभ भन्यो यसरी फाइभ भन्यो है अनि त्यसपछि एन्ड देन रिभर्स डिरेक्सन कलिङ द रिङ फिगर यो सिक्स यसरी आयो त्यसपछि यो सेभेन त्यसपछि यो एट यो नाइन फेरि यो टेन इलेभेन टुवेल्भ थर्टिन फेरि यो फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन हो यसरी गन्दै गर्दा यसरी उनले गन्दै गइन् भने 1994 पटक गन्दा 1994 पटकौँमा गन्दाखेरि चाहिँ उनको हातमा चाहिँ कुन चाहिँ फिङ्गर आउँछ भनेर छ म यसको तपाईँलाई ठ्याक्कै कन्सेप्ट दिन्छु तपाईँ ठ्याक्कै चाहिँ त्यो ट्रिक प्रयोग गर्नु होला है यो औँला गर्नेवाला क्वेसन आयो भने अहिले जुन मैले पढाएको छु यस्तो क्वेसन आयो भने जहिले पनि मैले तपाईँहरूलाई टाइम एन्ड के अरे डेट एन्ड क्यालेन्डर पढाउँदाखेरि त्यो दिनहरू पत्ता लाउँदा सेभेनले मल्टिप्लाई जाने नम्बर प्लस वान हुँदा पहिलो दिनको बार पर्छ भनेर छ कि छैन सातले गुणनजन सङ्ख्या प्लस वान गर्नुभयो भने एक गतेको बार पर्छ भनेर मैले तपाईँलाई पढाएको छु डेट एन्ड क्यालेन्डरमा होइन त हो त्यस्तै अब यसमा चाहिँ हामी यो फिङ्गर काउन्ट गर्नेमा के गर्छौँ भन्दा आठले गुणन जाने सङ्ख्या नोट गर्नु है सङ्ख्या प्लस वान गर्नुभयो भने पहिलो एक नम्बरको औँला पर्छ यही हो ट्रिक हो जहिले पनि आठले गुणन जाने सङ्ख्या प्लस वान गर्नुभयो भने एटले मल्टिप्लाई जाने नम्बर नजिकको एटले मल्टिपल कमन सेन्सवाला क्वेसन हो है यो एटले मल्टिप्लाई जाने नम्बर प्लस वान गऱ्यौँ भने सुरुमा उनले जुन औँलाबाट गर्न सुरु गरिन् कहिलेकाहीँ मिडल औँलाबाट गर्न सुरु गरिन् भने यही मिडल औँला पऱ्यो कान्छे औँलाबाट गर्ने भयो कान्छे औँला यो थमवाला बुढी औँलाबाट गर्ने भने यही औँला पहिलोचोटि जुन काउन्ट गऱ्यो त्यही पर्छ कुरा बुझ्नुभयो यही हो कुरो त्यसो भए अब 1994 नजिकको आठले गुणन जाने सङ्ख्या चाहिँ कसरी पत्ता लाउनु त अब यहाँ पनि त मामारा छ नि त्यो गर्नलाई 1994 आठले भाग गरिदिनु कुनै पनि सङ्ख्याको गुणन जाने सङ्ख्या थाहा पाउँछ भने त्यसलाई त्यही कसको गुणन जाने सङ्ख्या चाहियो आठको भने आठले भाग गर्नु जति शेष आउँछ त्यो शेष आएको सङ्ख्या घटाइदिनु भयो भने ठ्याक्कै मल्टिप्लाई जाने नम्बर आउँछ के
हो शेष आको संख्या घटाइदिनु भने ठ्याक्कै मल्टिप्लाइजन नम्बर आउँछ है, त्यसपछि यसलाई आठले गरिदिनु त यहाँ कति हुन्छ, यी 1954 आठलाई आठ दुना सोह्र, सोह्र तिन गयो हो, आठ चौको 32, सात गयो हो, यहाँ कति भयो 74 भयो, अनि त्यसपछि आठ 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 नवा, आठ नवा 72, बच्यो कति 2, भनेको यो 2 के हो रिमाइन्डर शेष, यो शेष आयो नि हो, यसरी भाग गर्नु, भाग गरिसकेपछि यो शेष आएको सङ्ख्यालाई घटाइदिनु भयो भने, यो पूर्ण सङ्ख्याबाट शेष आएको सङ्ख्या घटाइदिनु भयो भने ठ्याक्कै गुणन जाने सङ्ख्या आउँछ, भन्नुको अर्थ 249 × 8 गर्दाखेरि यो 1992 हुँदो रहेछ हो। अब यो शेष आएको सङ्ख्या घटाइदिनु, यो 1994 माइनस यो शेष, शेष यो 2 घटाइदिनु भयो भने 1992 हो, यो 1992 चाहिँ ठ्याक्कै आठले गुणन जाने सङ्ख्या हो कि, गुणन जाने हो, गुणन जाने सङ्ख्या चाहिँ 1992 हो, गुणन जाने सङ्ख्या प्लस 1 गर्नुभयो भने 1993 उसले पहिलोचोटि उसले कुन फिङ्गर काउन्ट गरे नि त्यही पर्छ, 1993 उसले सुरुमा कुन काउन्ट गरेको थिइन्, सी स्टार्ट बाई कलिङ द थम, भने चाहिँ यो थम भनेको बुढियाउँलाई पऱ्यो, 1993 बुढियाउँलाई पऱ्यो भने अब सेकेन्डमा के पऱ्यो हेर्नु त, इन्डेक्स फिगर, इन्डेक्स फिङ्गर हो, 1994 उनको के पर्दो रहेछ त इन्डेक्स, इन्डेक्स फिगर, यो कतिमा छ, अप्सन बीमा छ, यसरी गर्ने हो, फेल भइँदैन के, पहिले फेल भए किन भन्नु ल, कुरा बुझ्नुभयो, इन्डेक्स फिगर यसरी सिक्दै जाने हो, सिक्दै जाने केही पनि होइन, मैले अघि नोट सिकाएको छु नि, एटले मल्टिप्लाई जाने नम्बर, एटले मल्टिप्लाई जाने नम्बर प्लस 1, प्लस 1 गरिदिनु भयो भने उनले पहिलोचोटि जुन औँलालाई काउन्ट गरे नि त्यही औँला पर्छ क्या, यही हो ट्रिक, सबसे बेस्ट ट्रिक चाहिँ हो, एटले मल्टिप्लाई जाने नम्बर प्लस 1 है। ल 36 हेरौँ, ल चुज द अर्ड विच इज डिफरेन्ट फ्रम द रेस्ट भन्यो हो, ऋग्वेद, अजुर्वेद हो, आयुर्वेद हो, आयुर्वेद भनेको छ है, अर्थवेद, आयुर्वेद भनेको छ, यसमा नमिल्ने के हो डी, आयुर्वेद, अरू सबै वेदका नामहरू भए, आयुर्वेद भनेको औषधिको नाम भयो होइन, औषधि एउटा मेडिसिनको एउटा प्रक्रिया भयो नि त होइन, उपचारको विधि हो आयुर्वेद भनेको, अरू सबै के हो नि त ग्रन्थ उसको वेदका भए है। अब क्वेसन नम्बर 12, विच अफ द फलोइङ डायग्राम, 12 भनेको यो 37-38 भयो नि त, अब यो भेन डायग्रामको 38 छ होइन तपाईँको सेटमा, मेरो यहाँ नम्बर छैन कि यसमा, ल हेर्नु त अब त्यसपछि विच अफ इक्जामिनेसन क्वेसन एन्ड प्र्याक्टिस, इक्जामिनेसन क्वेसन एन्ड प्र्याक्टिस 37 हो, ल 37 इक्जामिनेसन क्वेसन एन्ड प्र्याक्टिस भनेको के हो, यो क्वेसन बिचको चाहिँ हाम्रो क्वेसन हुन्छ, क्वेसन अनि यो चाहिँ इक्जामिनेसन, इक्जामिनेसन अनि यो यतापट्टि के हुन्छ त प्र्याक्टिस, प्र्याक्टिस है, क्वेसनहरू हो, केही क्वेसनहरू इक्जाममा गरिन्छन् होइन, क्वेसनहरू प्र्याक्टिस चाहिँ हो, क्वेसनहरूलाई प्र्याक्टिस गरिन्छ, घरमा पनि गरिन्छ, तर इक्जाममा प्र्याक्टिस गरिन्छ भन्न चाहिँ मिल्दैन के, इक्जाम र प्र्याक्टिसको चाहिँ सम्बन्ध राख्न मिल्दैन, इक्जाममा गएर म प्र्याक्टिस गर्छु, इक्जाममा गएर म घोकेर बस्छु भन्न मिल्दैन हो, इक्जाममा गएर म चिठी लेखेर बस्छु भन्न मिल्दैन, भने जस्तै इक्जाममा गएर प्र्याक्टिस गर्छु भन्न मिल्दैन, एन्सर चाहिँ के भयो त सी भयो है, एन्सर के भयो सी, इक्जाममा हुँदैन भन्न मिल्दैन कि, हामीले त्यसो गरे नि मिल्दैन, मानौ एकजना स्टुडेन्टलाई 2 मात्र क्वेसन आयो इक्जाममा, ऊ बाँकी जति प्र्याक्टिस गरे नि भयो, उसले क्वेसनै च्याते नि भयो भएन, 2 मात्र क्वेसन आयो त ऊ फेलै हो, जे जे गरे नि भयो नि, अब त्यसलाई हामी प्र्याक्टिस गरेको बेला प्र्याक्टिस गरेँ भन्न मिल्छ त, मिल्दैन है, अफिसरमा सोधिसकेको छु यो क्वेसन, ल 38 डी चाहिँ किन हुन्न, अब किन हुन्छ मात्र बुझौँ कि, किन हुन्न भनेर नबुझौँ, जस्तै सर इन्सपेक्टर भइएन भने के गर्ने भनेर नसोच्नु कि, इन्सपेक्टर भएपछि अब म के गर्छु, देशको लागि के गर्छु, आफ्नो लागि के गर्छु, समाजको लागि के गर्छु, भएपछि पोजिटिभ कुरा मात्रै गर्ने, नेगेटिभ नहुने, भएपछि के गर्ने हो त्यस्तो मात्र भन्ने है। ल 13 हेर्नु, एपिआरएक्स एस एन्ड जेड आर सिटिङ इन अ रो, एउटा यस्तो रोमा चाहिँ बसेका छन् नि, कतिजना बसेका छन्, 1, 2, 5 1, 2, 3, 4, 5 यसरी बनाऊ, यो सिटिङ प्लेसमेन्ट, यो सिटिङ प्लेसमेन्टमा एउटा क्वेसन हो, ए कुनै बसेका छन् यसै 6 साथीहरू बसेका छन् भन्यो, अब हामीलाई दायाँ बायाँ राख्ने चाहिँ हामीलाई चाहिँ दिन्छ हेर्नु है, त्यसपछि के भन्यो, एस एन्ड जेड आर इन इन द सेन्टर भन्यो, एस र जेड सेन्टरमा बसेका छन् भनेपछि यो एस र जेड राख्यौँ, यो एस र जेड यस्तो पनि हुनसक्छ, जेड यता एस यता पनि हुनसक्छ, तर को कता हामीलाई क्लियर छैन, तर यहाँ चाहिँ यसरी राख्ने,
कता क्लियर अहिले एकछिनमा हुनसक्छ, तर केही नहुँदा चाहिँ हामीले यत्तिकै छोडिदिने है, यसरी राख्ने हामीले गर्दाखेरि, यसरी गर्दाखेरि कन्फ्युज हुँदैन है। ए एन्ड पिआर इन द इन भनेको ए र पी चाहिँ इनमा हुन्छन्, ए पी हुनसक्छ, यता ए यता पी पनि हुनसक्छ। क्वेसनको भनाइअनुसार ए र पी इनमा छेउमा छन् भनेपछि जो जताको छेउमा पनि हुनसक्छ, तर ए र पी दुइटा छेउमा हुन् भन्ने हामीलाई क्लियर भएको कुरा हो। यसरी हामीले आफू बुझ्नलाई चाहिँ यसरी गर्छौँ है। अनि त्यसै आर इज सिटिङ टु द लेफ्ट अफ ए, ए को लेफ्टमा आर बसेको छ, ए को लेफ्टमा आर बसेको छ भने यदि यसलाई यहाँ राख्ने हो भने ए को लेफ्ट त अझै यता हुन्छ, यता आर राख्न मिल्यो त मिलेन, त्यसमा यहाँ पी नै रहेछ। अब ए चाहिँ केही लाइन रहेछ भने यसरी के हेर्ने हामीले अनि हो, ए यो यो धरको ए हो भने बल्ल ए को, ए को लेफ्टमा को छ त, लेफ्ट भनेको यो भयो, ए को लेफ्टमा को छ त आर भनेको छ होइन त, हो आर इज सिटिङ टु द लेफ्ट अफ ए, ए को लेफ्टमा को छ त आर बसेको छ भने यो ठाउँमा आर राख्ने बित्तिकै अब बचेको जो त्यसलाई यहाँ राखिदिनु पऱ्यो, एक्स यहाँ राखिदिउँ। अन्तिममा के सोध्यो, विज टु द राइट अफ पी, पी को ठ्याक्कै राइटमा को छ, यो पी हो भने यसको राइट भनेको त यतै हो, पी को राइटमा को बसेको छ त एक्स बसेको छ, अप्सन बीमा छ होइन, अप्सन बीमा तपाईँलाई यहाँ चाहिँ एक्स भनेर दिएको छ हो। ल थर्टी नाइनको म क्रम मिलाइदिन्छु है। सुरुमा के हुनुभयो, रुट फोको फोको हो, रुट हुने भयो, रुट भइसकेपछि स्टिम डाँट हो, फो पछि थ्री स्टिम, स्टिम भइसकेपछि फो थ्री, अनि त्यसपछि लिप हो लिप्स हो, अनि त्यसपछि वान लिप्स है, ऊ लिप चाहिँ उसको पात हुने भयो, त्यसपछि फाइभ फ्लावर, त्यसपछि फुल फुल्ने भयो, अनि त्यसपछि के हुने भयो फ्रुट, टुमा फ्रुट, त्यसपछि फल लाग्ने भयो। यो क्रम मिलाएर लेख्ने, एसेन्डिङ वा डिसेन्डिङ अर्डर मिलाएर लेख्ने, हामीले यसको एन्सर केमा भयो त बीमा भयो, फोर थ्री हो, यसको एन्सर बीमा है। ल यो क्रम मिलायो भने त गरिहाल्नु छ। यसपछि फोर्टीमा, फोर्टीमा के छ हेर्नु त, यो असङ अलवेज एज हो, गीतमा सधैँ के हुन्छ भन्यो, असङ अलवेज एज गीतमा सधैँ के हुन्छ, सधैँ हुने मोस्ट इम्पोर्टेन्ट खोज्नु पऱ्यो, यहाँ भएका हुन त सबै हुन्छ नि त, सबैभन्दा इम्पोर्टेन्ट के भयो त ए ओड्स, गीतमा सधैँ पनि के हुन्छ त ओड, शब्द त हुनु पऱ्यो नि, जस्तो सुकै गीत भए पनि गुनगुन गरेर मात्र भएन नि, शब्द त चाहियो नि होइन, चाहियो कि चाहिएन, चाहियो है। ल फोर्टीको कति भयो त ए भइहाल्यो, अब त्यसपछि फोर्टी वान स्टेटमेन्ट, स्टेटमेन्टले के भन्छ, स्टेटमेन्ट एन्सर के निकाल्नु, यो सिलेबसमा छ र भन्नुभयो, स्टेटमेन्ट एन्ड कन्क्लुजन नयाँ सिलेबसमा छ, ल हेर्नु स्टेटमेन्टले के भन्यो, इन अ डे इन अ वान डे क्रिकेट म्याच, वान डे क्रिकेट म्याचमा चाहिँ द टोटल रन्स मेड बाई अ टिम वे 200, भनेको क्रिकेट टिममा चाहिँ तपाईँको वान डे क्रिकेट म्याचमा चाहिँ एउटा टिमले 200 रन बनायो, 200 रन बनायो हो, आउट अफ दिज 160 रन हो वेयर मेड बाई स्पिनर, 160 रन चाहिँ स्पिनरले बनायो भनौँ के हो, 160 रन चाहिँ स्पिनरले बनायो भनौँ, अब कन्क्लुजनले के भन्छ, 80% अफ द टिम कन्सिस्ट अफ स्पिनर हो, टिममा चाहिँ 80% चाहिँ स्पिनर राखिन्छ भनौँ, अनि सेकेन्डले के भन्छ, द ओपनिङ ब्याट्सम्यान वे स्पिनर हो, ओपनिङ ब्याट्सम्यान चाहिँ स्पिनरलाई पठाउँछन् भन्यो, यो मिल्छ त मिल्दैन हो, के भन्छ, नाइदर आई नर आई आई फलो, दुइटैले फलो गर्दैन भन्छ, एन्सर के भयो डी, डीमा हो, हो के ल्याएको छ, नाइदर आई नर आई आई फलो, दुइटैले फलो गर्दैन, स्पिनरले रन बनायो भन्नु, स्पिनर ओपनरमा जान्छन् भन्नु कुरा ठिक हो त, होइन त्यो पनि भएन हो। ल फोर्टी टू, फोर्टी टूमा के छ हेर्नु त, स्टेटमेन्ट एन्ड कोर्स अफ एक्सन, एक्सनमा जानु पर्यो तपाईँहरू है, अनि त्यसपछि के भन्छ, अ लार्ज नम्बर अफ पिपुल डाई एभ्री इयर ड्यु टु ड्रिङ्किङ पोल्युटेड वाटर ड्युरिङ द समर हो, समरमा चाहिँ प्रदूषित पानी पिएर, दूषित पानी पिएर धेरै मान्छेहरूको चाहिँ मृत्यु भइरहेछ प्रत्येक वर्ष भनेर भन्यो है, प्रत्येक वर्ष समरमा चाहिँ दूषित पानी पिएर धेरै मान्छेहरूको निधन भइरहेको छ, मृत्यु भइरहेको छ भनेर भन्यो, त्यस्तो भएको छ भने अब तपाईँले के एक्सन लिनुहुन्छ त, अब तपाईँले एक्सन लिनु पऱ्यो हो, तपाईँले एक्सन लिनु पऱ्यो भने के लिनुहुन्छ भन्दाखेरि, द गभर्मेन्ट सुड मेक हो एक्युरा, त्यो एक्युरेट भनेको त्यो चाहिँ पानीको त्यो छान्ने मेसिन चाहिँ, एरेन्जमेन्ट टु प्रोभाइड सेफ ड्रिङ्किङ वाटर टु अल द सिटिजन हो, भने सबै नागरिकलाई चाहिँ त्यो पानी छान्ने मेसिन चाहिँ हो त्यो चाहिँ सबैलाई उपलब्ध गराउनुपर्छ भन्यो, एक्सनमा जाने चाहिँ, दूषित पानी खाएर धेरै मान्छेहरू बिरामी भएका छन् भने हो, स्क्यान पेस्ट भनेर लेख्नै पर्दैन कि, इक्जाममा नि स्क्यान पेस्टै आउँछ, तपाईँलाई स्क्यान पेस्ट आयो भने तपाईँहरू खुसी हुनुहुन्छ नि, राम इट राइस भनेर इक्जाममा सरले राम इट राइस पढाउनु भयो, इक्जाममा राम इट राइस आयो भने तपाईँहरूलाई के लाग्छ, सरले पढाएको आयो भन्ने हुन्छ, तर राम इट राइसको ठाउँमा सीता इट राइस भनौँ भने सरले त सीता पढाएकै थिएन भन्ने हुन्छ
होइन अँ अँ ठिक छ है। ल अब त्यसपछि यो पहिलो के भयो त ट्रु भयो ठिक भयो। त्यसै दोस्रो हेर्नु त द पिपल सुड बी एजुकेटेड एबाउट द डेन्जरस अफ ड्रिङ्किङ पोल्युटेड वाटर, भनेको जनतामा पनि एउटा चेतना हुनुपर्छ होइन, ड्रिङ्किङ खाने शुद्ध पिउने पानीको विषयमा चाहिँ जनता पनि शिक्षित हुनुपर्छ भन्यो। भनेपछि दुइटै मिल्यो, यसको एन्सर के आयो? ए सरी सरी, मैले अघि तपाईँलाई ऊ भने नि त माथि, ए सरी है, एक्विटेड भने चाहिँ पर्याप्त मात्रामा, टन्न भन्दा पनि पर्याप्त मात्रामा, द गभर्मेन्ट सुड बी एक्विटेड भनेको त्यो एरेन्जमेन्ट गर्ने, एरेन्जमेन्ट टु प्रोभाइड सेफ ड्रिङ्किङ वाटर टु अल, सबैलाई चाहिँ शुद्ध पर्याप्त मात्रामा चाहिँ दिने। अब हामी काठमाडौँमा मेलम चाहिँ आएर खाउँला भनेर कुरेर बसे जस्तै त हो नि होइन। ठिक छ ठिक छ, मैले चाहिँ त्यो ऊ भन्न खोजेको थिएँ, अर्कै भन्न खोजेको अर्कै भयो है। भने चाहिँ एन्सर के भयो यसको? बोथ आई एन्ड आई फलो डीमा, डीमा दुइटै चाहिँ सरकारले शुद्ध पिउने पानीको व्यवस्था गर्ने भन्ने पनि हो। मेलम चाहिँ आयो भनेर हामी दङ्ग पर्नु जस्तै हो, अनि त्यो गर्न चाहिँ एन्सर चाहिँ भन्दा त्यसरी भन्ने, अनि अर्को चाहिँ जनतामा पनि शुद्ध पानी पिउने पानीको विषयमा चाहिँ चेतना हुनु भन्ने, त्यो पनि भयो। ठिक छ ल, अब 17 पछि अब कोही यहाँ सरी मैले 17 भने कति नम्बर थियो हामी, 42। अब 43मा हेर्नु, अब 43मा के छ भन्दाखेरि एसएसएनएले के भन्छ, यो ल्याङ्ग्वेजवाला क्वेसन तपाईँलाई 2-3 पर्छ, अस्ति उसमा पनि भएर चाहिँ तपाईँलाई नै आउनुसक्छ, तपाईँले नै अलिकति बढी फोकस गरेर हेर्नु होला है। ठ्याक्कै देखेका शब्द आयो भने मिलिहाल्छ, कन्सेप्ट सबैमा एउटै एउटै हो। एसएसएनएले के भन्छ, वेन द बस स्टार्ट, बस स्टार्ट गर्दाखेरि द पर्सन इनसाइड हो इनसाइड इट फल्स फरवर्ड भन्यो। बस स्टार्ट बसिरहनु भएको छ तपाईँ, बसलाई स्टार्ट गरिदियो भने पर्सन जो बसिरहेको छ त्यो मान्छे चाहिँ अगाडि फरवर्ड भनेको अगाडितिर हुत्तिन्छ भन्यो। बस स्टार्ट गर्दाखेरि त्यो मान्छे के हुन्छ त अगाडितिर हुत्तिन्छ भन्यो, त्यो ठिक हो कि बेठिक हो? ठिक हो कि बेठिक हो? बेठिक हो है। बस चाहिँ स्टार्ट गर्दाखेरि पछाडि चाहिँ आउँछ, पछाडि चाहिँ आउँछ है, ब्रेक हान्दा मात्रै अगाडि जान्छ। बस स्टार्ट गरेर चलाउनु सुरु गर्दाखेरि मान्छे पछाडितिर जान्छ है। रिजन आले के भन्छ, द बस पुस द मेन फरवर्ड, बसले चाहिँ मान्छेलाई पुस गरिदिन्छ, अगाडितिर पुस गर्छ भन्यो। भने चाहिँ दुइटै मिल्यो त? मिलेन, दुइटै फल्स भयो। भने चाहिँ इफ ए एन्ड आर आर फल्स, दुइटै चाहिँ के भयो त फल्स भयो, ए पनि मिलेन आर पनि मिलेन हो। ल अब क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 को भयो, म यहीँबाट भनेरै बुझिहालिन्छु, सजिलो छ। सिलेक्ट द सुइटेबल फिगर फ्रम द 4 अल्टरनेटिभ्स द्याट वुड कम्प्लिट द फिगर मेट्रिक्स। एउटा यो चाहिँ फिगर मेट्रिक्सलाई कम्प्लिट गर्ने भनेको, यी चित्रहरू यस्तो रोमा चाहिँ एउटा कि अगाडिबाट बढ्दै गएको छन् कि घट्दै घट्दै गएको छ, साइड बढ्दै थपिँदै गएको छ। पहिलोमा हेर्नु त एउटा साइड घट्यो, दोस्रो पहिलो जस्तै अब यो कम्प्लिट थियो हो, यसरी थियो, दोस्रोमा जाँदाखेरि यसरी गयो हो, एक एक लाइन घट्यो, अनि त्यसपछि फेरि अझै यो घट्यो, घट्दै गयो। यहाँ यसमा यसमा चाहिँ के भयो, बढ्यो थपिँदै गयो क्या, कि थपिँदै जाने, यो दुइटा थिए। हो यसरी थप्यो, फेरि यसको के भयो त, यी चारवटा भयो, यी थप्यो, यसमा चाहिँ थप्यो। पहिलोमा एक एक लाइन घट्या थियो, यसमा थपिँदै गए, अब यसो थप्या छ कि घट्या छ हेर्नु, थप्या भयो थपिदिनु, घट्या भयो घटिदिनु, यस सिधा थियो। यी बीमा लाइन थप्यो, यति थप्यो भने अब यतापट्टि दुवैतिर थपिदिने, दुवैतिर थपिदिनु, कि घट्दै गएको छ कि बढ्दै गएको छ। अब पहिलो यहाँ पहिलो दोस्रोमा तपाईँको बढ्यो भए बढ्दै राखिदिनु, घट्यो भए घटेको राखिदिनु, थपेको कुनमा छ, वानमा छ, कुनमा छ त, वानमा छ है। ल 43 पनि भयो, ल अब यसपछि 44, 44 के आयो एन्सर निकाल्नुभयो, यो डटको नयाँ सिलेबस छ, पहिलोचोटि यो डट तपाईँहरूकोमा पहिला थिएन, योचोटि छ, यो डटको क्वेसन अन्त पनि जता सिलेबस छ त्यहाँ एउटा क्वेसन पर्छ है, यो डटको कहिलेकाहीँ आइरहन्छ, धेरैचोटि आउँछ यस्तो डटको। अब हामीलाई के छ, एउटा तिनटै भएको, तिनटैको भित्रपट्टि बसेको चाहियो, एउटा सर्कल र स्क्वायरको भित्रपट्टि चाहियो, एउटा सर्कलको सिङ्गल चाहियो है। भने सर्कल स्क्वायर भने चारमा छ हो एन्सर, केमा पत्ता लगाउनु भयो, चारमा हो, यी तिनटै भित्र भएको, सर्कल स्क्वायर भएको, हेर्न चाहिँ राखिदिनु भने सर्कल सिङ्गल भएको कुनमा छ त, चारमा चाहिँ। सबै यो तिनटै भएको कन्डिसन पनि मिल्यो, सर्कल स्क्वायर कन्डिसन पनि मिल्यो, त्यस्तै सर्कल सिङ्गल भएको कन्डिसन पनि मिल्यो, एन्सर केमा रहेछ त, चारमा रहेछ। यो त मिल्यो होला नि धेरैको, कतिजनाले मिलाउनु भयो, ल 45 हो, द सिरिज बिकम्स हो कम्प्लेक्स एज इट प्रोसिड भनेछ है। ल गर्नु त, यो 45 एन्सर के निकाल्नु भयो तपाईँहरूले, 45 ए तपाईँहरूको 46 हो, यो उसको रुल डिडक्सनको, रुलको रुल डिडक्सन एन्सर केमा आयो, सीमा हो, सिरिजको फर्ममा चाहिँ बढ्दै गएको के, क्रमशः बढ्दै गएको भनेको सीमा। हेर्नु सुरुमा यी चारवटा बक्स थिए,
त्यस्तो तपाईँकोमा यहाँ कतिवटा बक्स आयो त? छवटा बक्स आएँ होइन त, यी छवटा आयो, त्यसपछि आठवटा आएँ हो, लाइनहरू यसरी थप्यो, त्यो आठवटा आयो। अब बक्स सकिएर फेरि बाहिरपट्टि हो धेरै भयो भने यता यता पनि थप्यो, यता यसरी यहाँ पनि ट्राइङ्गल थपिँदै गयो हो, त्यसपछि अर्कोचोटि फेरि अझै थप्यो भने चाहिँ क्रमिक रूपमा बढ्दै गयो, यता थप्यो हो, यता पनि थप्यो हो, यता पनि थप्यो, यता पनि थप्यो भने चाहिँ अप्सन केमा रहेछ त? सीमा रहेछ है। ल अब 47 को 46 यो फिगर साइजको क्वेसन दियो होइन त हो, फाइन्ड द रिलेसन, एनालोजी क्वेसन, फाइन्ड द रिलेसन बिट्विन फर्स्ट एन्ड सेकेन्ड फिगर, पहिलो र दोस्रोको सम्बन्ध पत्ता लगाउनुहोस्, देन फाइन्ड द रिलेसन बिट्विन थर्ड एन्ड फोर्थ। पहिलोबाट दोस्रो कसरी बन्यो भने पहिलोमा बाहिर स्क्वायर थियो, भित्र ट्राइङ्गल भएको छ, दोस्रोमा एबाट बीमा जाँदा के भयो, यो भित्रको ट्राइङ्गल बाहिर आए, ठुलो भयो, भित्रको चित्र बाहिर आउँदो रहेछ, त्यसै सीमा भएको चित्र, यो सीमा भएको भित्र भएको चित्र बाहिर आउनु पऱ्यो, ठुलो हुन, बाहिर भनेको यो त्रिभुज तल फर्क्यो भने तल फर्केको त्रिभुज चाहियो है, अनि बाहिरको चित्र भित्र गएर कालो भयो, बीमा जाँदा बाहिरको भित्र गएर कालो भयो भने यसको पनि बाहिरको भित्र गएर कालो भएको चाहियो भने कुनमा छ? फाइभ भनेको डी, डीमा, अप्सन डीमा, अप्सन डीमा के छ त? फाइभ छ है, डीमा फाइभ राखिदिएको छ, एन्सर के भयो? डी फाइभ हो, ठिक छ। ल ल 47 को के लाउनु भयो? फोर्टी सेभेनको एन्सर के लाग्यो? 47 को पनि डी लाउनु भयो, 47 त खासै भन्नु पर्दैन होला। यसपछि आउने भनेर मैले यहाँ नजिक बनाइदिएँ। सुरुमा एउटा छ, यो चाहिँ यो भित्र नयाँ चित्र प्रत्येकचोटि चाहिँ जस्तै भएको चित्र सेम हो, नयाँ आउने चित्र चाहिँ नयाँ आउने नयाँ जुन चित्र आउँछ त्यो एउटा सङ्ख्याको दरले, एउटाको दरले यो एउटा भयो हो, अनि एउटा, अनि त्यसै दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटाको दरले नयाँ चित्र आयो हो, नयाँ चित्र चित्र यसरी आउने भयो। अब राख, यो सङ्ख्या चाहिँ टेबलमा कसरी बढ्यो त भन्दाखेरि, सङ्ख्या चाहिँ टेबलमा कसरी बढ्यो भने तिन दुई हो, सुरुमा तिन दुई, फेरि पाँच दुई, सात दुई हुँदै यसरी बढाएको छ कि, भनेको कि पहिलोमा यो एउटा भयो, नयाँ चित्र कुन आयो? गोलो आयो, गोलो एउटाको एउटा थियो, त्यसपछि यहाँ दुईवटा गोलो भयो हो, अनि तर अर्को पनि आउनु, तिनवटा हुनुपर्ने हो नि त चित्र भने, त्यहाँ चाहिँ एउटा यो थप्यो, एक पहिलो सुरुमा तिनवटा नयाँ नयाँ चित्र थप्पे, तिनवटा थप्पे हो, तिनवटा थप्पे, अब त्यसै दुईवटा थप्पिनु भयो भने यतिसम्म सेम हुने भयो, हेर्नु अब दुईवटा थप्पिनु भयो, तर यो यो सी हामीले कतिवटा बनाउनु पर्छ त? अब सी चाहिँ सीको पालम कति हो? दुई, अनि यो तिनवटा हुनुपर्ने थियो, त्यो भन्दा दुईवटा थपिँदा यो दुइटै यो सी जस्तै हुने भयो, सी जस्तै दुईवटा थपिने भयो हो, अनि त्यसपछि हेर्नु पहिला यहाँबाट तिनवटा नयाँ आए, त्यसपछि यहाँ एक दुई तिनवटा, पछि यो तिनवटा पहिल्यै थिए, दुईवटा नयाँ आयो, अब पालो कति? पाँचवटा नयाँ आउनेको है, अब पाँचवटा नयाँ आएको चित्र हेर्नु त, यतापट्टि फेरि सेम, पहिला पुरानो सेम, एक दुई तिन, अब यसपछिको पाँचवटा नयाँमा यहाँ यस्तो पञ्चभुज छ एक हो, एक दुई तिन, यसलाई यहाँ राखौँ है, अहिले फेरि गोल मानिन्छ, चार, अनि पाँचमा फेरि यो आयो, तर यो यो पञ्चभुज टाइपको कालो थियो, त्यसपछि यो चाहिँ कसरी आयो, यो गोलो कसरी आयो भन्दाखेरि, यसरी आएको यी नयाँ चित्र चाहिँ यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटाको दरले आएको छन् कि, यो सी तिनवटा भयो, अब सी पछि यो एक दुई तिन चारवटा भए, अब यो गोलो चाहिँ पाँचवटासम्म राख्नु पऱ्यो, तर चित्र अब दुईवटा थपिने पालो, अब दुईवटा थपिने पालोमा यो पाँचवटा हुन्जेलसम्म दुईवटा यही थप्ने, एउटा एउटा अर्को यहाँ थपे, दुईवटा थपिने, ए सरी योभन्दा उतापट्टि बनाउनु पऱ्यो, मैले यहीँ बनाएँ, होइन एक दुई, एक दुई तिन, दुई तिन चार, यो पाँच थियो, यसपछि दुईवटा थपिनेमा नि यही गोलो थप्नु पऱ्यो, यही गोलो थप्यौँ, यही यहाँ नजिक आयो हो, अब भने चाहिँ यतिसम्म सेम हुनु पऱ्यो, एक दुई, एक दुई तिन हो, एक दुई तिन चार, अब यो पाँच छ, यतिसम्म त्यही हो, तर अब चित्र कतिवटा आउनु पाल्यो? सातवटा चित्र बन्नु पऱ्यो, सातवटा बन्नु पऱ्यो, अब यो कतिवटा हुन्छ त? यो पाँचवटा पुगिसकेपछि एक दुई तिन चार, यो पाँचवटा पुग्यो, अब सातवटा हुनु पऱ्यो है, हेर्नु है, सात सातवटा भएको के छ त? यो एउटा भयो, अनि त्यसपछि दुई तिन चार पाँच हो, यसरी यास यास राखेर गएको चित्र हो, यसएस राखेको चित्र भयो, यो केमा छ? अप्सन डीमा, यो फोन नम्बरमा छ है, अनि त्यो गर्दाखेरि बल्ल यो चित्र चाहिँ एक दुई तिन चार पाँच छ सात
आठवटा हो, यसरी चाहिँ बनेको चित्रहरू आउँछ है त्यहाँ। ए मैले यहाँ नजिक दोस्रो लाइन ऊ यहाँदेखि चाहिँ धेरै बनाएको छु है नि त, यहाँदेखि एक दुई तिन, एक दुई तिन चार, अँ एक दुई तिन चार पाँच, अँ एक दुई, ए मैले यसलाई नि गोलो गरेँ नि त, एक दुई तिन चार पाँच, एक दुई तिन चार पाँच छ, अर्को एउटा नि थप्यो छवटा भयो, ठिक छ। गाह्रो भयो भनेको अब यो यस्तो अलिकति फरक परिहाल्छ। उयो यो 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 सिङ्गल चित्र हेरेर यहाँ चाहिँ आठवटा भयो होइन, तर यो यहाँ चाहिँ हामीले उयो सिङ्गल चित्र बनाउनु पर्ने भयो क्या। यो पहिला दुईवटा आए, त्यसपछि तिनवटा भए, त्यसपछि यो चारवटा भए, त्यसपछि यो पाँचवटा भए, त्यसपछि अब यो छवटा हुनु पऱ्यो, एक दुई तिन चार पाँच छ हो, यो छवटा भएको एउटा मात्रै यसमा मात्र छ त्यो भावनाले भयो है, त्यो अप्सन सीमा छैन, एक दुई तिन चार पाँचवटा मात्र भावनाले त्यो सी मिलेन है। ए यहाँ नजिक, ए सरी सरी मैले यहाँ उल्टो भनेछ तपाईँहरूलाई, एउटा एउटा कुरा उल्टो भएछ है, सरी है। ल अब यहाँ हेर्नु त एकचोटि, अँ त यहाँ त यस त छवटा भयो नि होइन, हामीलाई त पाँचवटा भएको चाहियो, थ्री थ्री, पाँचवटा भएको त थ्रीमा छ, मैले यहाँ छवटा भएको पो लागेको छ त, पाँचवटा भएको यहाँ नजिक थ्रीमा हेर्नु त, थ्रीमा मैले यहाँ उल्टो चाहिँ लागेछ नि, एक एक दुई तिन, एक दुई तिन चार पाँच छ भनेपछि एक दुई हो, यहाँ चाहिँ तिन अनि चार, अँ यो सीमा चाहिँ छ है पाँचवटा, यहाँ छवटा रहेछ, यहाँ त छवटा रहेछ, मैले छवटा लाएँ है। ल सरी है तपाईँहरूको यहाँ चाहिँ अलिकति कन्फ्युजन भयो, मैले त यस यस हामीले त्यो डीमा फोरमा राख्दा यस त एक दुई तिन चार पाँच छवटा छ होइन, तर हाम्रो यहाँ बनाउनु पर्ने चित्र त सातवटाको पालो, सातवटा हुँदाखेरि यहाँ यहाँबाट यो माथिको यो चित्रबाट एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, यदि डी राख्यौँ भने यहाँ आठवटा बन्छ, आठवटा बन्छ त्यो डी मिल्दैन है, सी सीमा भएको एन्सर सीमा, अँ झन्डै ह्याङ भएको थियो। ल ल सरी मैले त्यो बनाउँछु भन्दै अर्को भयो, मिस्टेक भयो, मेरो मिस्टेक भयो। ल 47 48, 48 हेर्नु त के छ, खोइ त मसँग त चित्रै छैन कि 49, ए 49 अफ 49, म त 48 हेरेर 49 यो कन्स्ट्रक्सन अफ स्क्वायर एन्ड ट्रायङ्गलको स्क्वायरको है, कन्स्ट्रक्सन अफ स्क्वायर एन्ड ट्रायङ्गलको स्क्वायरको क्वेसन हो यो, हो। अब यसमा हामीले के गर्ने भन्यौँ त अस्ति, मैले तपाईँलाई क्लासमा यो यसरी ड्र गर्ने होइन है, हो यतिसम्म ल्यायौँ, पहिलो काम हामीले यतिसम्म ल्याउने, यस्तोमा यो यो पोइन्टहरू हेर्नु पऱ्यो, अनि यो लम्बाइभन्दा यो लम्बाइ बढी छ, तर अप्सनमा त सबै अप्सन योभन्दा माथि गएको छ, हेर्नु अप्सनमा यस्तो बाहिर बाहिर चुच्चो भाग माथि आयो भने यसलाई अलिकति माथि लगेर यस्तो गरेको है, अप्सनमा यो सबै भाग माथि गएको हुनाले यो बाहिर लगेर यस्तो गरेँ कि, हो अप्सनमा चाहिँ यो बाहिर गएको भएर यस्तो बनाएँ, हो कुनमा छ यो एन्सर हेर्नु, त्यो काल डार्क चित्र कुनमा छ त, सीमा, अप्सन सीमा छ है, यो यो पोइन्ट पनि सिधा छ, अनि यतापट्टि आएको भागभन्दा यो माथि गएको भाग चाहिँ अलिकति लामो छ, हेर अप्सन केमा छ त, सीमा छ 49। अब 50 को, 50 को के आयो आन्सर भन्नु त, डी, डीमा भएको के हो त, यु, हेर्नु है सजिलो छ यो, हेर्नु एम एन ओपी क्युआर एस टी यु, कति सजिलो छ, यो गाह्रो भयो चाहिँ तपाईँले मिलाइसक्नुहुन्थ्यो, सजिलो भावनाले झुकिएको तपाईँहरू होइन, सजिलो क्वेसन भावनाले झुकिनु भयो है, एमएनओपी क्युआर एसटीयु हो कर्मिक रूप, अब एल एल यहाँबाट भएन कि, एल यताबाट कहाँ आयो, एलसँग नजिकको अल्फाबेट छैन नि त, एल भएन नि त, एल खोइ त, एल एम हुनु पर्ने, यतैबाट आउनु पर्ने, यहाँ क्रमिक रूपमा यताबाट गएको छ नि त, एम एनओपी यताबाट गएको छ नि त, एल पछि खोइ त, यहाँ ल एल हेर म एम कहाँ छ त, ल खोइ एम एम कहाँ छ त, एम छ त छैन नि, तर एम एन एनओपी क्युआर एसटीयु भयो, ल 19 मात्र मिल्यो भन्नुभयो, ल ठिक छ 19, 15 माथि मिलाउने साथीहरूको राम्रै छ, 15 माथि सकेसम्म 25 मिल्ने गरी आउँछ तपाईँहरूलाई, 24-25 हामी अस्ति एकजनाले पिस कटाउनु भएको छ अरे अस्तिको होइन, 24-25 कटाउने है, ल ओके गुड बाई क्लास, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ है।